यो हो समाचारको साथमा हेरिटेज कार्पेट आरामदायी अनि बेग्लै अनुभवका लागि। अजोड इन्सुरेन्स हरेक कदमको सहयात्री। Have any sort of health issues? Do visit Norvik International Hospital, Thapatali. श्री लालीगुराँस बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड, मुख्य कार्यालय पुलचोक ललितपुर। मङ्गल डेकोर, गुर्जुमार्ग 4 खाल टिल्ली बजार काठमाडौँ। नमस्कार, यो हो समाचारमा स्वागत छ। म रोहन श्रेष्ठ। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कोरोनाले थप 33 जनाको मृत्यु, 5727 जनामा नयाँ संक्रमण पुष्टि। सरकार दिन प्रतिदिन लाचार बन्दै, स्थिति स्वास्थ्य संयन्त्रभन्दा बाहिर गएको सरकारको भनाइ। 3 महिनाभित्र कोरोना खोप लगाइसक्ने प्रधानमन्त्री ओलीको भाषण गफमै समेत सहयोगमा आएको खोप पनि स्टोरमै थन्काइयो। सरकारले स्वास्थ्य संवेदनशीलता गुमायो। जसपा कारबाहीमा परेका 4 सांसद अदालतको शरणमा। आपराधिक पृष्ठभूमिका व्यक्तिहरू नै राजनीतिक लाभ। संस्थागत अपराधलाई प्रश्रय मिलेको विज्ञको टिप्पणी। कोरोना महामारीसँग जुधिरहेको भारतलाई अमेरिकाको सहयोग, पहिलो चरणको स्वास्थ्य सामग्री हस्तान्तरण। र नेपाल क्रिकेट संघद्वारा सम्पूर्ण क्रिकेट गतिविधि अनिश्चितकालका लागि स्थगित। तय भएका सिरिजहरू पनि तत्कालका लागि रोकिए। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणकै कारण नेपालमा थप 33 जनाले ज्यान गुमाएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार थप 5727 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार 15391 पिसिआर परीक्षणमा 5657 जना र 525 जनाको एन्टिजन परीक्षणमा 70 जना गरी 5727 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरसबाट संक्रमितको कुल संख्या 3,23,187 पुगेको छ, जसमध्ये 38,813 जना सक्रिय संक्रमित रहेका छन्। यसैगरी हालसम्म मृतकको संख्या 3,246 पुगेको छ। थप 928 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो 3 दिनको मात्रै तथ्याङ्क हेर्ने हो भने कोरोनाका कारण 85 जनाले ज्यान गुमाइसकेका छन्। 15,429 संक्रमित थपिएका छन्। एकातिर कोरोना काल थप जटिलतातर्फ उन्मुख भइरहेको छ भने अर्कातिर मूल सरोकार राख्ने स्वास्थ्य मन्त्रालय बेवास्तातर्फ उन्मुख भइरहेको छ। एक रिपोर्ट। नेपालमा बिहिबार अहिलेसम्मकै धेरै 35 जनाले कोरोना संक्रमणका कारण ज्यान गुमाए। यस्तै शुक्रबार पनि 33 संक्रमितको मृत्यु भएको छ। पछिल्लो 3 दिनको तथ्याङ्क हेर्दा कोरोनाकै कारण 85 जनाले ज्यान गुमाएका छन्। यस्तै संक्रमितको संख्या पनि ह्वात्तै बढेको छ। शुक्रबार मात्रै 5727 जना नयाँ संक्रमित थपिएका छन्। 3 दिनको अवधिमा 15429 संक्रमित थपिएका छन्। यही अनुपातमा मृत्यु र संक्रमण दर बढे। ज्येष्ठ र असारमा कोरोनाले भयावह अवस्था सिर्जना गर्न सक्ने चेतावनी सरकारले समेत दिइसकेको छ। यता टेकु अस्पताल प्रशासनले भने आइसियु र भेन्टिलेटरमा अब अरू बिरामी भर्ना गर्न नसक्ने अवस्था आइपुगेको र उपचार पद्धति जटिल भएका कारण व्यवस्थापनमा ठूलो चुनौती आइपरेको बताएको छ। पहिले जसरी उपचार गर्ने क्रममा 1-2 लिटर अथवा रुम एयरमा मेन्टेन हुन्थ्यो, कतिपय 1-2 लिटर र 2-4 लिटरसम्म दिनु पर्थ्यो भने अहिले सबैलाई 15 लिटर पर मिनटको हिसाबले चाहिँ त्योभन्दा बढी चाहिँ अक्सिजन दिनुपर्ने अवस्था आइराखेको छ र लामो समयसम्म राख्नुपर्ने एउटा चुनौती देखिएको छ।
त्यसले गर्दाखेरि समयमा बिरामीलाई भर्ना गर्न अरू नयाँ बिरामीलाई भर्ना गर्न सकिँदैन। बढ्दो संक्रमणका कारण अहिले उपत्यकाका अधिकांश अस्पतालका बेडहरू भरिन थालेका छन्। कोरोनाको ग्राफ बढ्दै जाँदा काठमाडौँ उपत्यकाका अस्पतालहरूमा भेन्टिलेटर र आइसियु भरिँदै जाँदा कोरोना संक्रमितको उपचारमा समस्या देखिन थालेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शुक्रबार विज्ञप्ति जारी गर्दै सरकारको स्वास्थ्य प्रणालीले थेक्नै नसक्ने गरी कोरोना संक्रमण बढेकाले अस्पताल शैय्या उपलब्ध गराउन नसक्ने अवस्थामा पुगेको बताएको छ। कोरोनाको दोस्रो लहर धेरै जटिल भएकाले यस महामारीलाई स्वयं प्रधानमन्त्री ओली, स्वास्थ्य मन्त्रालय, परराष्ट्र मन्त्रालय र स्थानीय सरकारले स्वास्थ्य क्षेत्रको व्यवस्थापनमा गम्भीर भएर नलागे आम नेपालीले सोचेभन्दा भयङ्कर डरलाग्दो अवस्था नआउला भन्न सकिन्न। त्यसो त स्वास्थ्य कर्मीहरू भयभीत बन्न थालेका छन्। हाम्रो व्यवस्थापनमा, हाम्रो उपचारको प्रक्रियामा, हाम्रो जनशक्ति परिचालनमा, हाम्रो जुन स्ट्राटेजी जुन बनाउँथ्यो त्यसमा पनि फरक पर्थ्यो होला। यसमा विशेष प्रकारको पहल हाम्रो स्वास्थ्यको नीतिमा परिवर्तन दुईटै देशले गर्नुपर्छ। स्वास्थ्य मन्त्रालयले शुक्रबार सार्वजनिक अपिल जारी गर्दै उपत्यकाका 317 जिल्लामा कोरोना संक्रमण डरलाग्दो गरी फैलिरहेको बताएको छ। कोरोनाको दोस्रो लहरले भयावह अवस्था सिर्जना गरिसक्दा पनि सरकार भने आगामी कदमका लागि संवेदनशील भएको देखिँदैन। कोरोना संक्रमण दिन प्रतिदिन फैलदो छ भन्ने जान्दा जान्दै पनि नेपाल सरकारले खोप अभियान बन्द गरेर हात बाँधेर बसेको छ। कोरोना विरुद्ध आक्रामक कदम नचाल्ने बरु जनतालाई घरभित्र थन्क्याउने योजनाले सरकार लापरवाहीको हद पार गरिरहेको छ। एक रिपोर्ट। दर्शकवृन्द, हाम्रा प्रधानमन्त्री केपी शर्मा ओली हावादारी गफ दिन कति माहिर छन् भन्ने कुराको एउटा तथ्य यहाँहरूसँग प्रस्तुत गर्दैछौँ। गत माघ 14 गते नेपालमा कोरोनाको खोप अभियान सुरु गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले अब 3 महिनाभित्र हरेक नेपालीलाई खोप लगाइसक्ने प्रतिबद्धता जनाएका थिए। पूर्ण आत्मविश्वासका साथ प्रधानमन्त्री ओलीले यसो भनेका थिए। हामी ठान्छौँ करिब 3 महिनाभित्र हामीले सम्पूर्ण नेपालीलाई खोप उपलब्ध गराइसक्नेछौँ। मेरो विचारमा 3 महिना लाग्छ। कोही पनि नेपाली नागरिक वा नेपालमा बसोबास गर्ने व्यक्तिले निःशुल्क यो खोप प्राप्त गर्नेछ। चाहे हामी अनुदानको रूपमा प्राप्त गरौँ, जस्तो यसपल्ट हामीले प्राप्त गरेका छौँ, अथवा हामीले किन्न परोस्, तर हामी हाम्रा देशवासीहरूलाई यो खोप निःशुल्क बिना भेदभाव प्राथमिकताका आधारमा संवेदनशीलताका हिसाबले प्राथमिकताका आधारमा यो खोप उपलब्ध गराउनेछ। प्रधानमन्त्री ओलीले यसरी बोलेको पनि 3 महिना बित्यो। चीन र भारतबाट अहिलेसम्म जम्मा जम्मी 28 लाख डोज खोप भित्रिएको छ। त्यसमध्ये केही खोप जगेडा भनेर सरकारले अझै राखी छोडेको छ। सिधा तर्क के यस्तो महामारीको बेला जगेडा भनेर खोप लुकाएर राख्ने कि अरू थप लाखौं खोपहरू भित्र्याउने? के यी सम्माननीय प्रधानमन्त्री ओलीलाई लाज लाग्नुपर्ने होइन र? कि बोल्दै नबोल्नु, बोलिसकेपछि आफ्नो बोलीको औकात राख्नुपर्ने होइन र? कोरोनाका कारण तराईमा मानिसहरू भट्टाभट मर्न थालेका छन्। काठमाडौँमा पनि यसको असर गम्भीर रूपमा पर्न थालिसक्यो। मानिसहरू मलाई खोप देऊ भन्दै 5-6 घण्टा लाइन बस्दा पनि खोप पाइरहेका छैनन्। घर घर टोल टोलमा पुगेर खोप लगाउनु पर्ने बेला भेडा बाख्रा झैं जनतालाई निषेध गरेर ओली सरकार निकम्मा बनेको कति समय हेरिरहनु पर्ने हो थाहा छैन। ठुला ठुला गफको पहाड बनाउने र जनताको स्वास्थ्य सुरक्षामा निरीह बन्ने ओलीको तालले देश झन झन स्वास्थ्य सङ्कटमा फस्दै गएको देखिन्छ। ओलीको यही रवैयाले 3 महिनामा त के आगामी 3 वर्षमा पनि जनताले कोरोनाको खोप लगाउन पाउने अवस्था रहन्न। अब यसलाई नमिठो तितो सत्यको रूपमा लिनु नै पर्छ। हामी आफै बनाउन सक्दैनौँ, हामीले भनेको माग्ने हो, किन्न पनि हामीलाई अप्ठ्यारो छ, होइन सक्दैनौँ। त्यही भएर जे आएको छ त्यो चाहिँ हामीले लिनुपर्छ। हामीले पाएसम्म हामीले जुन भ्याक्सिन पाएको छौँ, गभर्मेन्टले जुन ल्याएको छ त्यो चाहिँ लिनै पर्छ, किनकि हामी चुज गर्ने अवस्थामै छैनौँ भ्याक्सिन चुज गर्ने। अझै पनि खोप आयातका लागि ओलीले सिनको भाँचेका छैनन्। चीन लगायत कोभिड खोपको विकास गरेका देशहरूसँग समन्वय गरेर खोप आयात गर्न ओली सरकार किन आनाकानी गरिरहेको छ त्यो जनताले बुझ्न पाएका छैनन्।
चीनले 8 लाख डोज खोप सहयोग स्वरूप नेपाललाई उपलब्ध गराएको थियो। चिकित्सकहरूको भनाइअनुसार पनि भारतीय भन्दा चिनिया खोप प्रभावकारी छ र पनि ओली आफ्नो माघ 14 गतेको वचन हुसुक्कै बिर्सेर बालुवाटारमा सुरक्षित बसिरहेका छन्। यस्तो बेलामा उनले चीनसँग कम्तीमा पनि 50 लाख डोज खोपका लागि अपिल गर्नुपर्ने हो। तर सत्ता टिकाउने खलनायक सूत्र बाहेक ओलीको दिमागमा यस्तो बुद्धि सायदै आएको होला। विश्व स्वास्थ्य संगठन WHO का अनुसार कोरोना विरुद्धको खोपमा धनी देशले कब्जा जमाएका छन्। विश्वमा धनी देशसँग 82% खोप रहेको तर गरिब देशको पहुँचमा 0.3% मात्र रहेको WHO को भनाइ छ। तर के यसो भन्दैमा सरकार हात बाँधेर बस्न मिल्छ र? कम्तीमा प्रयास थाल्दा किन बिग्रिन्छ र? शक्ति र पहुँचको भरमा ठुलाबडा र टाटा बाटाहरूले खोप लगाए भन्दैमा पल पल गरी मृत्युको मुखमा पुगेका यी जनको पाखुरामा भ्याक्सिन पुग्नुपर्ने होइन र? फेरि पनि स्मरण रहोस्, प्रधानमन्त्री ओलीले गत माघ 14 गतेको आफ्नो त्यो अभिव्यक्ति एकपटक दोहोर्याएर सुनुन् र आफ्नो कर्तव्य पूरा गर्नतर्फ लागुन्। विक्रम श्रेष्ठ, काठमाडौँ। अब बाँकी प्रसङ्ग। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सरकारको अकर्मण्यताका कारण देशमा निषेधाज्ञा जारी गर्नुपर्ने अवस्था आएको बताउनु भएको छ। देउवाले कोरोना संक्रमितहरूको उपचार गर्न देशको स्वास्थ्य संस्थाले धान्नै नसक्ने स्थिति बनेको भन्दै आइसियु बेड, भेन्टिलेटर र अक्सिजनको व्यवस्था गर्न सरकारसँग माग गर्नुभयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले शुक्रबार आकस्मिक रूपमा आफ्नै निवासमा पत्रकार सम्मेलन गरे। कोरोना भाइरसको दोस्रो लहर तीव्र रूपमा फैलिरहेका बेला सभापति देउवाको पत्रकार सम्मेलन मूलतः कोरोना नियन्त्रणमा सरकारले गरेका काम कारबाहीमा केन्द्रित थियो। पत्रकार सम्मेलनको सुरुवातमै देउवाले सरकारकै चरम लापरवाही र अकर्मण्यताका कारण यो परिस्थिति आएको निष्कर्ष सुनाए। बढ्दो संक्रमणसँगै आइसियु बेड, भेन्टिलेटर, अक्सिजनको तत्काल अभाव देखिन थालेको छ। यस्तो स्थिति आउनुमा सरकारको चरम लापरवाही, असंवेदनशीलता, अकर्मण्यता पनि जिम्मेदार छ। यो सरकार विगतका गल्तीबाट सिक्छ। नेपाली कांग्रेस तथा अन्य सरोकारवालाहरूले दिएको सल्लाह सुझावलाई आत्मसात गर्दछ। देउवाले पीसीआर परीक्षण र संक्रमितहरूको उपचारका लागि आइसियु, भेन्टिलेटर सहितका बेडको व्यवस्था गर्न सरकारसँग माग गरे। अरू बेला ओलीसँग लचक देखिने देउवा यसपटक भने ओलीप्रति अलि आक्रामक देखिए। अधुरा कामलाई पनि पूरा भएको देखाउँदै उद्घाटन, भिडभाड र तडक भटकमा ओली मग्न भएकै कारण मुलुकमा फेरि लकडाउन गर्नुपर्ने अवस्था आएको देउवाको गुनासो छ। देउवाले कोरोनालाई मध्यनजर गर्दै गाउँ गाउँमा सचेतना फैलाउन कार्यकर्ता पंक्तिलाई निर्देशन पनि दिएका छन्। पीसीआर टेस्ट गर्न प्रोत्साहित गर्ने सबै ठाउँमा र चाहिँ आफ्ना गाउँठाउँमा सबै ठाउँमा यसको मापदण्ड अनुसार जनसचेतना कार्यक्रम गराउने काम गर्छ। देउवा त्यति बेला रिसाए जति बेला पत्रकारले तपाईँकै पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रधानमन्त्री ओलीसँग सेटिङ छ भनेर गम्भीर आरोप लगाउनु भयो नि भनेर प्रश्न सोधे। तपाईँलाई मैले भनिसकेँ मैले हामीले गरेका छु कुरा भन्नु कहाँ भेट्यो भनेर मैले अब यस्ता हेर्नुहोस् उहाँलाई जब यो उहाँ आरोपको उहाँलाई कति उहाँलाई भन्ने भने पहिले यति उहाँलाई प्रायः पार्टी सभापति भएदेखि यस्तै कुरा हुन्छ कि भने यसकारण उहाँलाई जीवन ठोक्छ। प्रधानमन्त्री ओली विरुद्ध अविश्वासको प्रस्तावदेखि नयाँ सरकार फेरबदलमा अनिच्छा देखाइरहेका देउवाकै कारण नयाँ सत्ता समीकरणमा समस्या भएको रामचन्द्र पौडेल पक्षको आरोप छ। तर देउवा नयाँ सरकार बनाउन संख्या नै नपुग्ने बताउने गरेका छन्। जसपाले निर्णय नगर्दासम्म संख्या नपुग्ने भन्दै आफूले प्रधानमन्त्री हुन्छु भनेर चाहेर नहुने देउवाको भनाइ छ। पहल गर्ने भनेकै छ तर संख्या पुग्नुपर्छ। यहाँ त संख्या नपुग्ने का चाहेर हुन्छ, प्राइभेट हुन चाहन्छु भने प्राइभेट हुन्छ। संख्या पुगेको छैन, त्यही हो सत्य हो। त्यही हो एउटा पैसा पत्ता दर्ता गरेपछि फेल भएपछि गर्दै पाइँदैन। यसपछि नेपालको संविधानमै म प्रश्न आउँछु, दर्ता गरिहालेपछि फेल भयो भने त 2 वर्षभित्र गर्ने प्रचण्डज्यूको गरेको पार्टीले कागज ल्याउँदै पुगेर के गर्नु। अब जसपाले उता गरिरहेको छ। अविश्वासको प्रस्ताव ल्याएर फेल भएमा अर्को 1 वर्षसम्म प्रस्ताव ल्याउन नपाइने डर भएकाले संख्या पुगेपछि मात्रै कदम चाल्ने देउवाको भनाइ छ। कांग्रेस सभापति देउवाले संसदमा अड्किएको एमसीसीका विषयमा भरम फैलाइएको भन्दै आक्रोश पोखे। एमसीसी पारित गर्न माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग सहमति भएको हो भन्ने पत्रकारको प्रश्नमा देउवाले कुरा भइरहेको भन्दै प्रचण्डले साथ दिन्छु भनेको बताए। प्रचण्डले सहयोग गर्छ भनेकै छ, सिधै दिएको हो यो नेपाललाई। त्यत्रो ठुलो
चाहिँ त्यो चाहिँ सहयोग गरेको छ। अनेक किसिमको भ्रम फैलाएको छ, अनेक किसिमको झुटा प्रचार चलेको छ। अमेरिकन सेना आउँछ भने काहीँ के आउँछ भने अमेरिकन सेना आउनु दिउँला, म आफैले पनि कसरी दिन्छ नेपालले यस्ता झुटा प्रचार गरेर चाहिँ मलाई अप्ठ्यारो पर्छ भन्ने खालको कुराहरू पनि तपाईँले भन्नुभयो भन्ने कुरा पनि कतिपय कहाँ भनेको छु टिप्पणी गरिराखेका कहिले कहाँ भनेको छु मैले त्यो खालको कुरा बाहिर आएको छ भने बाहिर आएको होइन भनिसकेर सुन्नुहोस्, होइन होइन होइन। एमसीसी पास नभए तपाईँलाई सङ्कट पर्छ हो भन्ने पत्रकारको प्रश्नमा देउबा रिसाए। अमेरिकाले नेपाललाई सित्तैमा दिएको सहयोग लिनुपर्ने उनको दाबी छ। पार्टीको महाधिवेशनलाई लिएर संवैधानिक सङ्कट आइपरेकाले भदौमै महाधिवेशन सम्पन्न गर्नुको विकल्प नरहेको देउबाले स्पष्ट पारे। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरस श्रेष्ठका साथमा सन्तोष भेके थापा, काठमाडौँ। उप प्रधानमन्त्री ईश्वर पोखरेलले कोरोनासँग लड्नु सबैको साझा दायित्व भएको बताउनु भएको छ। उप प्रधानमन्त्री पोखरेलले सबैले हातेमालो गर्दै अगाडि बढ्न र जवाफदेही बन्न अपील गर्नुभएको हो। कोरोनाको अघिल्लो लहरले धेरै कुरा सिकाएर गएको हुँदा व्यवस्थापनको काम सहज हुने उहाँको भनाइ छ। अहिले लागू भएको निषेधाज्ञा कोरोना संक्रमणको फैलिँदो अवस्थाको चेन ब्रेक गर्न भएको उहाँको भनाइ थियो। दोस्रो जुन लहर चलेको छ, यो दोस्रो लहरमा हामीले पहिलेको अनुभवबाट पनि सिक्दै के गरेका छौँ भने सङ्क्रमणको अति प्रभावित भएका जिल्लाहरू र खास गरी सहर बजारमा अलिकति केन्द्रित भएर जो सङ्क्रमण फैलिँदो छ, यो फैलिँदो सङ्क्रमणलाई चाहिँ नियन्त्रण गर्नको लागि, यो सङ्क्रमणको चेनलाई ब्रेक गर्नको लागि हामीले अब निषेधाज्ञा जारी गर्ने, अनावश्यक ढङ्गको मोबिलिटीलाई नियन्त्रण गर्ने भन्ने हिसाबले निर्णय गरेका हौँ। र यो चाहिँ उप प्रधानमन्त्री पोखरेलले अहिले जनता आफै पनि सचेत र जिम्मेवार हुनुपर्ने आवश्यकता रहेको बताउनु भयो। निषेधाज्ञाको दोस्रो दिन पनि काठमाडौँ उपत्यका शून्य प्राय बनेको छ। हिजोदेखि सुरु भएको निषेधाज्ञाको दोस्रो दिन आज काठमाडौँ उपत्यका सुनसान बनेको हो। सडकमा सार्वजनिक यातायातका साधन चलेका छैनन् भने अत्यावश्यक सेवा बाहेकका निजी सवारी साधनहरू पनि सञ्चालनमा आएका छैनन्। यद्यपि अत्यावश्यक सेवा तथा खुलेका कार्यालयका कर्मचारीहरू भने फाट्टफुट्ट सडकमा देखिने गरेका छन्। उपत्यकाभित्र सडकहरू पनि सुनसान जस्तै बनेका छन्। काठमाडौँ जिल्ला प्रशासनले दैनिक उपभोग्य वस्तुको खरिदका लागि बिहान 10 बजेसम्म पसल खुल्ला राख्न दिएको छ। सडकमा सञ्चालनमा आएका सवारी साधनलाई प्रहरीले ठाउँ ठाउँमा चेक गर्ने गरेका छन्। काठमाडौँ उपत्यका कोरोना संक्रमणको उच्च जोखिममा रहेका कारण बिहिबारदेखि 1 हप्ताको लागि निषेधाज्ञा जारी गरिएको हो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। लुम्बिनी प्रदेशका 4 प्रदेशसभा सदस्यलाई निष्कासन गर्ने पार्टीको निर्णय विरुद्ध जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर निर्वाचन आयोग पुग्नु भएको छ। ठाकुरले 2077 पुस 7 गतेपछि पार्टीको बैठक नै नबसेको बेला लुम्बिनी प्रदेशसभा सचिवालयले जसपाका सांसदलाई पदबाट निष्कासन गरेको भनी जारी गरेको सूचना गैर कानुनी भएको भन्दै ठाकुर आयोग पुग्नु भएको हो। यता प्रदेशसभाबाट पदमुक्त भएका जसपाका 4 जना प्रदेशसभा सदस्य कानुनी उपचारका लागि सर्वोच्च अदालत पुगेका छन्। पार्टीको कुनै आधिकारिक निर्णय बिना आफूहरूलाई प्रदेशसभा सचिवालयले पदमुक्त गरेको भन्दै त्यस विरुद्ध 4 जनाले आजै सर्वोच्च अदालतमा निवेदन दिएका हुन्। प्रदेशसभा सचिवालयले हिजो सूचना जारी गर्दै समाजवादी पार्टीका सन्तोष पाण्डे, विजय कुमार यादव, सुमन शर्मा रायमाझी र कल्पना पाण्डेलाई पदमुक्त गरेको थियो। नीतिगत रूपमा हेर्दा अपराध र राजनीति अलग विषय हुन्। अपराध निमिट्यान्न पार्न राजनीतिको ठूलो भूमिका हुन्छ, तर नेपालमा ठिक विपरीत छ। राजनीतिको संरक्षणको पहिलो प्राथमिकता नै अपराध भइदिएपछि गण्डकी प्रदेशमा अनपेक्षित रेकर्ड बनेको छ। एक रिपोर्ट। 2050 तिरबाटै अपराधको यात्रामा रजगज चलाएका राजीव गुरुङ उर्फ दीपक मनाङले बितेको करिब 3 दशकमा पटक पटक प्रहरीको फन्दामा पर्दा र जेलको हावा खाँदा कहिल्यै सोचेका थिएनन् होला एक दिन म पनि यो देशको मन्त्री बन्छु। 2050 देखि 75 अथवा
मनाङ्गे औपचारिक राजनीतिमा आएर सांसद नहुँदासम्म काठमाडौँका प्रहरी प्रमुखको सूचीमा सधैँ मोस्ट वान्टेडको स्थान मनाङ्गेले पाउँथे। तर आज घुम्दै फिर्दै रुम्जाटारको नेपाली राजनीतिले मनाङ्गेलाई गण्डकी प्रदेशको खेलकुद मन्त्रीमा विराजमान गराइदिएको छ, जसले राजनीतिको योग्यता र नैतिकतामाथि नै प्रश्न उठेको छ। दीपक मनाङ्गे भन्दा तपाईँले एउटा पात्र मात्रै भन्नुभयो हैन, यस्ता पात्र त सयौं छन् नि, धेरै पात्रहरू छन्। तर एउटा कुरा के हो भन्दाखेरि राजनीतिमा चाहिँ एउटा नैतिकताको प्रश्न आउँछ। नैतिकता भनेको एउटा व्यक्तिगत नैतिकता हुन्छ, सार्वजनिक नैतिकता हुन्छ, संवैधानिक नैतिकता र राजनीतिक नैतिकता, यी 4-5वटा नैतिकता हुन्छ। तपाईँ दीपक मनाङ्गेको मात्रै कुरा गर्नुभन्दा पनि धेरै मनाङ्गे जस्तो भनौँ न अरू मान्छेहरू यहाँ छन्। पहिले राजनीतिको आडमा आपराधिक गतिविधि गरिरहेका दीपक मनाङ्गे अहिले आफै राजनीतिमा स्थापित बन्दैछन्। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले आफ्नो नेतृत्वको सरकार ढल्ने अवस्था आएपछि मनाङ्गेलाई मन्त्री बनाएका हुन्। सरकारलाई समर्थन गरेको 3 सिटे जनमोर्चाले समर्थन फिर्ता लिएर विपक्षीले दर्ता गरेको अविश्वासको प्रस्तावमा साथ दिएपछि मुख्यमन्त्री गुरुङले सङ्कट टार्न अनेक हत्कण्डाकै एक रूप मनाङ्गेलाई मन्त्री बनाएर देखाएका हुन्। किनकि मुख्यमन्त्री गुरुङले बुधबार नै जनमोर्चाका सांसदलाई गायब पारेर नैतिकताको पराकाष्ठ दर्शाइसकेका छन्। सत्ता टिकाउनकै लागि मुख्यमन्त्रीले आफ्ना सांसद अपहरण गरेको भन्दै जनमोर्चाले आपत्ति पनि जनाउँदै आएको छ। कहाँ हराउनु भयो, के भयो, त्यो स्थिति स्पष्ट हुनपर्छ र सरकारले त्यसको जवाबदेही सरकार हुनुपर्छ। सरकारले उहाँको स्थिति स्पष्ट गरोस् भनेर मैले वक्तव्य पनि दिएँ। एउटा गाई बाख्रा जस्तो किसिमले बिक्री गर्ने मूल्य, आफ्नो मूल्य उहाँहरूले तौलेर आफूलाई मूल्यको रूपमा बिक्री गर्न तयार हुने त्यस्तो अरू पार्टीमा पनि थियो र त्यसरी किनबेच भइरहेको हामीले बेहोरेको पनि हो, देखेको पनि हो। त्यो रूप अब परदेशतिर पनि सरेको अवस्था भयो। नेपाली राजनीतिको मूलधारमै अपराधसँग जोडिएका व्यक्तिहरूको हालिमुहाली रहेकाले दीपक मनाङ्गेको योग्यता स्वाभाविक बनेको छ। किनकि 28 जनालाई गौर नरसंहारमा जीवन आहुति दिन उस्काउने र सोही घटनाको नेतृत्व गर्ने आरोप लागेका उपेन्द्र यादव राष्ट्रिय राजनीतिमा योग्य छन्। 23 जनालाई जिउँदै इट्टा भट्टामा जलाएको अभियोगमा जेल जीवन बिताइरहेका अफ्ताब आलम पनि राजनैतिक लाभबाट पटक पटक पोषित छन्। विद्रोहका नाममा 17,000को बलिदान चढाएको आलोचनाबाट प्रचण्ड लगायत युद्धकालीन नेताहरू अहिले पनि उम्किन पाएका छैनन्। कृष्ण प्रसाद अधिकारीको ज्यान लिन प्रेरित गरेको आरोप खेपेका डाक्टर बाबुराम भट्टराई अहिले पनि राजनीतिको केन्द्रमा नै छन्। काभ्रेका अर्जुन लामा हत्यामा संलग्न भनी मुद्दा खेपिरहेका अग्निप्रसाद सापकोटा अहिले सभामुख छन्। भलै युद्ध मोर्चाबाट आएका यी नेताहरूले यो अपराध नभई युद्धकालीन घटनाका रूपमा हेरिनुपर्ने बताउँछन्। सरकारी जमिनमाथि निजी सही छाप लगाउने विष्णु पौडेल अहिले पनि देशकै अर्थतन्त्रको ढुकुटी सम्हालिरहेका छन्। स्वयं प्रधानमन्त्री केपी शर्मा ओली नै व्यक्ति हत्याकै बीजारोपणबाट राजनैतिक कर्ममा अघि बढेको आलोचकहरूको टिप्पणी छ। अपराध र राजनीति नदीका दुई किनारा जस्तै हुन्, जसको आपसमा भेट हुनै सक्दैन। तर सिद्धान्त यस्तो भए पनि मुलुकको पछिल्लो राजनीतिक व्यवहार भने ठिक यसको विपरीत हुँदै आएको छ, जसले मिल्नै नसक्ने नदीका दुई किनाराबाट राजनीति र अपराध नङ र मासुको सम्बन्धमा स्थापित गरेको छ, जुन राष्ट्र, राष्ट्रियता र जनताको सर्वोच्चता जस्ता लोकतन्त्रको मूल मर्ममाथि निर्मम प्रहार हो। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष बिके थापा, काठमाडौँ। अब बाँकी प्रसङ्ग। बागमती प्रदेशको रिक्त राष्ट्रिय सभा सदस्य उपनिर्वाचनका लागि मतदान केन्द्र तोकिएको छ। निर्वाचन आयोगले आगामी जेठ 6 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि मतदान केन्द्र तोकेको हो। मकवानपुर हेटौँडा उपमहानगरपालिका 4 स्थित भुटन देवी माविलाई मतदान स्थल तोकिएको आयोगले जनाएको छ। मतदान स्थलमा प्रदेश सभा सदस्य 110 जनाका लागि केन्द्र क र गाउँपालिका अध्यक्ष, उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख, उपप्रमुख 238 जनाका लागि केन्द्र ख गरी छुट्टा छुट्टै मतदान केन्द्र तोकिएको छ। धौलागिरी हिमालको आधार शिविरमा हेलिकप्टरको भग्नावशेष र 2वटा शव फेला परेको छ। हिमाल सफाई अभियान अन्तर्गत धौलागिरी हिमालको आधार शिविरमा हेलिकप्टरको पार्ट पूर्जा र 2वटा शव भेटिएको नेपाली सेनाले जनाएको छ। 15 वर्ष अघि धौलागिरी हिमालमा दुर्घटना भएको एयर डाइनेस्टीको 9NECR
कल साइन भएको हेलिकप्टरको भग्नावशेष भेटेको नेपाली सेनाको भनाइ छ। सन् 2006मा दुर्घटना भएको एयर डाइनेस्टीको हेलिकप्टरको अवशेष भेटिएको प्रारम्भिक जानकारी प्राप्त भएको सेनाको भनाइ छ। मृतकको पहिचान नखोलिएको र यस विषयमा अनुसन्धान भइरहेको नेपाली सेनाको जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। अब पालो आर्थिक समाचारको। कोरोना महामारी बढ्दै गए पनि अब भने सरकारले कोरोना बिमा नै नगर्ने भएको छ। बिमा समितिले नयाँ कोरोना बिमा नगर्ने जनाएको हो। बिमा लेखको अवधि 1 वर्ष भएकाले नयाँ बिमा लेख जारी नगर्ने समितिले जनाएको छ। दोस्रो चरणको बिमा लेख असार मसान्तमा सकिँदैछ। यो भदौ 28 गतेपछि स्वास्थ्य बिमा अन्तर्गत गरिएको बिमा लेख हो, जसमा 25,000 र 75,000 रुपियाँको बिमा रहेको छ। यदि सरकारले नै बजेट मार्फत आगामी वर्ष पनि कोरोना बिमाको लागि निर्देशन दियो भने सोही अनुसार आफूहरू अघि बढ्ने समितिले जनाएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। कोरोना महामारीसँग जोधिरहेको भारतलाई अमेरिकाले सहायता सामग्री पठाएको छ। अमेरिकाले पठाएको सामग्री आज बिहान भारत झारिएको हो। अमेरिकी वायुसेनाको जहाज मार्फत पठाइएको सामग्री 400 भन्दा धेरै अक्सिजन सिलिन्डर, 10 लाख र्यापिड कोरोना टेस्ट र अन्य चिकित्सा उपकरण रहेका छन्। यसै हप्ताको सुरुमा अमेरिकी राष्ट्रपति जो बाइडेनले कोरोनाको लडाईँमा भारतलाई अमेरिकाले सहयोग गर्ने प्रतिबद्धता जनाएका थिए, जस अन्तर्गत आज पहिलो चरणको सहायता सामग्री प्रदान गरिएको हो। अब खेलकुद समाचार। नेपाल क्रिकेट संघ क्यानले सम्पूर्ण क्रिकेट गतिविधि अनिश्चितकालका लागि स्थगित गरेको छ। क्यानले आज एक विज्ञप्ति जारी गर्दै कोरोना भाइरसलाई मध्यनजर गर्दै अर्को सूचना नआएसम्म सम्पूर्ण क्रिकेट गतिविधि बन्द गर्ने निर्णय गरेको हो। क्यानले तय भएका सिरिजहरू पनि तत्कालका लागि स्थगित गरेको छ। विश्वभर कोरोना भाइरस महामारीको रूपमा फैलिएपछि काठमाडौँ उपत्यकामा निषेधाज्ञा लगाइएको छ। कोरोनाको दोस्रो लहर तीव्र रूपमा फैलिन सुरु भएपछि क्यानले सम्पूर्ण गतिविधि बन्द गरेको हो। नेपाली राष्ट्रिय फुटबल टिमले इराकसँग मैत्रीपूर्ण खेल खेल्ने भएको छ। नेपालले जेठमा इराकसँग मैत्रीपूर्ण खेल खेल्ने पक्का भएको अखिल नेपाल फुटबल संघ इन्फाले जनाएको हो। इराकको बासरा अन्तर्राष्ट्रिय रङ्गशालामा हुने मैत्रीपूर्ण खेल जेठ 15मा हुनेछ। नेपालले हालसम्म इराकसँग 3 पटक खेलिसकेको छ, जसमा नेपालले 3 खेल गुमाएको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। कोरोनाले थप 33 जनाको मृत्यु, 5727 जनामा नयाँ संक्रमण पुष्टि। सरकार दिन प्रतिदिन लाचार बन्दै, स्थिति स्वास्थ्य संयन्त्रभन्दा बाहिर गएको सरकारको भनाई। 3 महिनाभित्र कोरोना खोप लगाइसक्ने प्रधानमन्त्री ओलीको भाषण गफमै समेत सहयोगमा आएको खोप पनि स्टोरमै थन्कियो। सरकारले स्वास्थ्य संवेदनशीलता गुमायो। जसपा कारबाहीमा परेका 4 सांसद अदालतको शरणमा। आपराधिक पृष्ठभूमिका व्यक्तिहरूलाई नै राजनीतिक लाभ, संस्थागत अपराधलाई प्रशय मिलेको विज्ञको टिप्पणी। कोरोना महामारीसँग जोधिरहेको भारतलाई अमेरिकाको सहयोग, पहिलो चरणको स्वास्थ्य सामग्री हस्तान्तरण। र नेपाल क्रिकेट संघद्वारा सम्पूर्ण क्रिकेट गतिविधि अनिश्चितकालका लागि स्थगित, तय भएका सिरिजहरू पनि तत्कालका लागि रोकिए।
हवस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।